यताको ताल पुरिसक्यो, यता केही पनि बाँकी छैन। यो सिरिन डाँडो यसमा चाहिँ हामी घाँस काटेर आउँदाखेरि बिसाउने ठाउँ यहाँ सिरिन डाँडो भन्ने एउटा ठाउँ छ। त्यो त हामी रिपेबाट यसरी छरिँदाखेरि यहाँ र बिसाएर हामीले भारी बिसाउने मकै खाने काँक्रो खाने अथवा एउटा भारी बिसाउने ठाउँ हो त्यो। र त्यहाँ बस्दा जस्तो आनन्द मलाई संसारमा त्यो ब्रेक भनौँ न, एउटा घाँसको भारी बिसाएको ब्रेक भयो भने ब्रेक हो, काम गर्दाखेरिको ब्रेक भयो भने ब्रेक हो। त्यति आनन्द त्यस्तो सुखद कहिले हुन्थेन। र यहाँ एउटा भाइले रेस्टुरेन्ट खोले, क्याफे भनौँ, प्रोभाब्ली द बेस्ट भ्यू पोइन्ट अफ द वर्ल्ड भनेर उसले एउटा स्लोगन राखेका छन्। त्यो अनुसार यसरी हेर्दाखेरि यत्तिको आनन्द, यत्तिको मानसिक शान्ति र मनलाई खुसी हुने भ्यू पोइन्ट सायदै कम छन्। त्यो डाँडाका जति पनि सिरिज छन् त्यहाँ देखिने सबैबाट देखिने भ्यू त बराबरै हो। तर यो फेवाताल लेक साइड, यो अन्नपूर्ण रेन्ज, यो फेवाताल, यता लेक साइड सम्पूर्ण पोखरा बजार देख्दाखेरि यत्तिको आनन्दको भ्यू, यत्तिको मनलाई आनन्द तुल्याउने ठाउँ चाहिँ अर्को सायदै छैन होला।